यो अजेलिया अफेयर के हो भनेर तपाईँहरूलाई बुझाउन चाहन्छु। यो अजेलिया अफेयर टू चाहिँ हाम्रो दार्जिलिङमा एउटा प्लान्टेसन ड्राइभ हो, जसमा चाहिँ हामीले अजेलिया फ्लावरिङ प्लान्ट्सहरूलाई चाहिँ चौरस्ता अनि चौरस्ताको परिसर वरिपरि र मल रोड वरिपरि हामीले प्लान्टेसन गर्ने प्रयास गर्दैछौँ। अनि यो चाहिँ यसको कुनै अर्गनाइजर छैन, यो चाहिँ दिस इज अ इनिसिएटिभ अफ द पिपल अफ दार्जिलिङ, अफ द सिटिजन्स अफ दार्जिलिङ। प्लान्ट्सहरू पनि दार्जिलिङकै मान्छेहरूले डोनेट गर्दैछ। अनि यो प्रोग्राम चाहिँ हामीले सेड्युल गरेको छौँ 30 जुन आइतबारको दिन, आउँदा आइतबारको दिन सन्डे। अनि यसको निम्ति तपाईँहरू भलन्टियर्स भएर आइदिनु हुन म आग्रह गर्दछु। चौरस्तामा बिहान 8 बजे 30 जुनको दिन सबैजना भेला भइदिनुहोस्। अनि हाम्रोमा हामीले भेला पारेको अजेलियाहरू त्यो दिन हामीले प्लान्टेसन गर्नेछौँ। यो पहिलोपल्ट भएको प्लान्टेसन ड्राइभ होइन, लास्ट इयर पनि 18 जुनको दिन यसरी नै अजेलियाहरू प्लान्ट गरिएको थियो। लगभग 2500 अजेलियाहरू चौरस्ता वरिपरि मल रोड वरिपरि प्लान्टेसन गरेको थियो। अनि सर्भाइभल रेट एकदमै राम्रो थियो, सर्भाइभल रेट एकदमै राम्रो थियो। तर लास्ट इयर चाहिँ अब फर्स्ट टाइम भएकोले गर्दाखेरि हामीले सिस्टमेटिकली यो गर्नु नसकेको कारणले गर्दाखेरि त्यो रोपेको जग्गाहरूमा धेरै झार उम्रियो, विड्सको पुरा प्रब्लम भयो र बादमा झारहरूलाई काट्दाखेरि फाँड्दाखेरि चाहिँ प्लान्टसँग नै फाँडी पठाएछ, जो जसले अब त्यहाँनिर फाँड्ने कामहरू सफा गर्ने कामहरू गर्यो र त्यसले गर्दाखेरि चाहिँ अब धेरै प्लान्ट्सहरू काटिएर गयो। तरै पनि धेरै प्लान्टहरू सर्भाइभ गरेको छ र योपालि चाहिँ अब हामीले सिस्टमेटिकली प्लान्टेसन गर्ने प्रयास गर्दैछौँ। योपालि चाहिँ विड्सको प्रब्लम नहोस् भनेर पहिला नै त्यो रोप्ने जग्गालाई सफा गरेर त्यहाँनिर चट्टी बोरा टक्कै काटेर ओछ्याएर त्यो माथि चाहिँ हामीले प्लान्टेसन गर्ने प्रयास हामी गर्दैछौँ। त्यसरी चाहिँ सायद विड्सहरू धेरै कम्ती उम्रिन्छ होला है, अनि मिटिगेट हुन्छ, विड्सको प्रब्लम चाहिँ मिटिगेट हुने चान्सेस हाई छ र सिस्टमेटिकली हामीले प्लान्टेसन गरौँ। र यसको निम्ति त हामीलाई अब धेरै भलन्टियर्सहरूको खाँचो छ। लास्ट इयर पनि धेरैजनाहरू आउनु भएको थियो र यो इयर पनि तपाईँहरू आइदिनुहुन्छ भन्ने हामी आशा गरेको छौँ। अनि यो 30 जुन चाहिँ असार 15 परेको छ, अनि तपाईँहरूलाई थाहा छ असार 15 दिन धान रोप्ने समय हो हाम्रो ट्रेडिसनमा, र त्यो दिन चाहिँ पानी पर्छै पर्छ, पानी पर्ने अब 99% सम्भावना हुन्छ र त्यसले गर्दा चाहिँ त्यसको लागि प्रिपेयर भएर भलन्टियर्सहरूलाई आइदिने हामी आग्रह गर्दछौँ। तपाईँहरू रेनकोट्स कम्बुट्सहरू ल्याएर आउनुहोस्, ग्लोभ्सहरू ल्याएर आइदिनुहोस्, डिगिङ टुल्सहरू ल्याएर आइदिनुहोस्। घर घरमा सबैजनाले एक एकवटा चट्टी बोरा नै बोकेर आउनु सक्नुभयो भने पनि हामीलाई त्यो दिन प्लान्टेसन गर्नु धेरै सजिलो हुन्छ। अनि योपालि चाहिँ अब हामी यसलाई प्लान्टेसनमा मात्र सीमित नराखौँ, किनभने के हुन्छ भने हामी अब त्यो दिनको प्लान्टेसन गर्छौँ, सबैजनाले अब सक्सेसफुल्ली त्यो दिनलाई अब सक्सेस गर्छ, तर त्यस पश्चात चाहिँ फेरि झारहरू उम्रिन्छै उम्रिन्छ जति नै हामीले मिटिगेट गर्ने कोसिस गऱ्यौँ भने पनि। अनि अब हाम्रोमा मान्छेकोमा धेरै फुर्सद हुँदैन, अब जस्तै प्लान्टेसन हामीले रेनी सिजनमा गर्छौँ, अब यो प्लान्ट हुर्किँदा नहुर्किँदा झार पनि उम्रिहाल्छ, अनि त्योपछि दसैँ आउँछ, दसैँमा मान्छे बिजी, त्योपछि तिहार आउँछ, तिहारमा फेरि मान्छे बिजी, त्योपछि फेरि स्कुलको नानीहरूको एक्जाम सुरु हुन्छ त्यसमा पनि मान्छे बिजी, त्योपछि विन्टर आउँछ, विन्टरमा त सबैजना मोस्ट अफ द पिपल अफ दार्जिलिङ अब सिलगढी झर्छ, त्यसले गर्दाखेरि त्यो प्लान्टहरूलाई अब हामीले स्याहार सुसारै गर्नु पाउँदैनौँ। अनि प्लान्टेसनलाई सीमित नराखेर चाहिँ अब हामीले बिचबिचमा त्यो झारहरू गोड्ने प्रयास पनि गर्दै गर्नुपर्छ र त्यसको निम्ति पनि हामीले प्लान्ट्सहरू बनाउनुपर्छ। अनि यो चाहिँ अब इनिसिएटिभ चाहिँ दार्जिलिङको मान्छेहरूले नै लिएको इनिसिएटिभ हो, जस्तै अब हाम्रो अजेलियाहरू डोनेट गर्नेहरू दार्जिलिङकै सिटिजन्सहरू जो चाहिँ अब युएमा बस्दैछ, जो युकेमा बस्दैछ, इभन वान फ्रम न्युजिल्यान्ड, उहाँहरूले कन्ट्रिब्युट गर्नुहुँदैछ। साथसाथै हाम्रै दार्जिलिङको संस्था, स्कुल्स, ब्याङ्क्स, इन्डिभिजुअल्स है फाउन्डेसन्सहरू सबैले नै डोनेट गर्दैछ र अहिलेसम्म लगभग हाम्रोमा 2000 प्लान्ट्सहरूको अर्डर्स आइसकेको छ र अझै बढी रूपमा हामीले यसलाई बढाउन सक्यौँ भने चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्यो है। हाम्रो चाहिँ यो छ। अनि यसको निम्ति अब हामीले पोस्टरिङ गर्दै आएको छौँ, आज डिफ्रेन्ट रेस्टुरेन्ट्सहरूमा सप्सहरूमा हामीले पोस्टरिङहरू पनि गरेको छौँ र तपाईँहरूले अब त्यो दिनलाई चाहिँ सक्सेसफुल बनाइदिनुहुन्छ भन्ने हाम्रो ठुलो आशा छ।
अनि अर्को कुरा चाहिँ हामीले त्यो दिन प्लान्टेसन गर्दाखेरि चाहिँ लेटस ट्राई एन्ड मेक द्याट इभेन्ट अब एउटा जिरो वेस्ट इभेन्ट बनाउने प्रयास गरौँ. हामीले एकपट्टि प्लान्टेसन गर्दैछौँ एकपट्टि मैला गर्दैछौँ भन्यो भने हाम्रो यो इभेन्ट नै कन्ट्राडिक्टरी भएर जान्छ. र जिरो वेस्टको चाहिँ सिम्पल स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर छ. जस्तै हामीले किनेर बटल्ड वाटर्सहरू युज गर्नु भएन, हामीले आफ्नै पानीको बटल्सहरू ल्याएर आऊ. अनि त्यो दिन प्याकेट प्याकेज फुडहरू युज नगरौँ है, अनि त्यो सिङ्गल युज प्लास्टिकहरू युज नगरौँ. अनि जति पनि फुल रोपेको थुङ्गाहरू उब्रेको हुन्छ, जुन चाहिँमा फुलहरू आएको हुन्छ, त्यसलाई पनि एक जग्गा कलेक्ट गरेर त्यसको पनि अब हामीले समाधान सोचेको छौँ. र एक जग्गा सबैले नै बटुलिदिनुहोस् त्यो जति पनि थुङ्गाहरू उब्रेको हुन्छ, र त्यसलाई पनि हामीले वापस नर्सरीमा लाने चाहिँ हामीले विचार गरेको छौँ. त्यसले गर्दाखेरि सबैलाई आग्रह गर्दछु, सबै आउनुहुने भलिन्टियर्सहरूलाई त्यो दिन प्रिपेयर भएर आइदिनुहोस्. अनि लेट अस ट्राई एन्ड मेक दिस इभेन्ट अ जिरो वेस्ट इभेन्ट. थ्याङ्क यू. डोनर्सहरूलाई चाहिँ हामी यो जनाउन चाहन्छौँ कि तपाईँहरू जस जसले चाहिँ अजेलिया या प्लान्ट्सहरू डोनेट गर्नुभएको छ, जहाँ जहाँ त्यो प्लान्ट्सहरूको प्लान्टेसन हुन्छ या कुनै एउटा जग्गा हेरेर तपाईँहरूको कन्ट्रिब्युसनलाई चाहिँ हामीले टिन मेटालिक प्लकाचमा पेन्ट गरेर लाइक दिज प्लान्ट्स वर डोनेटेड बाई फलाना फलाना भनेर चाहिँ हामीले त्यो जग्गामा ब्रान्ड गर्ने पनि विचार गरेको छौँ. अनि सबैजना डोनर्सहरूको नाममा चाहिँ यो प्लकाचहरू बनिनेछ. अनि यो भिडियोलाई चाहिँ अब हामी आग्रह गर्दछौँ तपाईँहरूले जतिसक्दो सेयर गरिदिनुहोस् ताकि बेसीमा बेसी मान्छेकोमा चाहिँ यो भिडियो पुगिदियोस्. तपाईँहरूले सेयरै गरिदिनु भयो भने पनि यो तपाईँहरूको दार्जिलिङको निम्ति कन्ट्रिब्युसनै हुनेछ.